नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। भारतको 3 दिने औपचारिक भ्रमण पूरा गरी प्रधानमन्त्री देउबा स्वदेश फिर्ता। नेपाल भारत सम्बन्ध थप सुदृढ गर्न आफ्नो भ्रमण सफल भएको उल्लेख। भाजपाको मुख्यालयमा जानु कूटनीतिक मर्यादा विपरीत नरहेको परराष्ट्र मन्त्री डाक्टर खड्काको दावी। प्रधानमन्त्रीको हैसियतले नभई सभापतिको हैसियतले गएको स्पष्टोक्ति। संविधानमा उल्लेखित नेपालको नक्सा भारत स्थित नेपाली दूतावासबाट हटाइएको भन्दै एमाले अध्यक्ष ओलीको आपत्ति। यो राष्ट्रिय लज्जाको विषय भएको भनाई। सरकारले अन्तर प्रदेशले लामो दूरीका सार्वजनिक सवारीको भाडा 15% बढायो। मन्त्री स्तर निर्णय अनुसार भाडा बढाइएको यातायात व्यवस्था विभागको भनाई। न्याय प्रणालीलाई छिटो र सर्वसुलभ बनाउन अदालतको कार्यबोझ घटाउने गरी कानूनमा संशोधन गर्ने प्रस्ताव। मुद्दाको चाप बढी हुँदा समयमा न्याय पाउने अवस्था नरहेको निष्कर्ष। पाकिस्तानी प्रधानमन्त्री इमरान खानद्वारा संसद विघटनको प्रस्ताव। खान विरुद्धको अविश्वास प्रस्ताव खारेज भए लगत्तै जनतालाई नयाँ चुनावको लागि तयार रहन आह्वान। र इङ्ल्यान्डलाई हराउँदै अस्ट्रेलियाले जित्यो आइसिसी महिला विश्वकप क्रिकेटको उपाधि। 7 पटक विश्वकप जितेको अस्ट्रेलियाद्वारा इङ्ल्यान्ड 71 रनले पराजित। अब समाचार विस्तारमा। भारतको 3 दिने औपचारिक भ्रमण सकेर प्रधानमन्त्री शेरबहादुर देउवा आइतबार बेलुका काठमाडौँ फर्किनु भएको छ। देउवा नेपाल एयरलाइन्सको नियमित उडानबाट काठमाडौँ फर्किनु भएको हो। उहाँलाई त्रिभुवन विमानस्थलमा कार्यवाहक प्रधानमन्त्री तथा गृहमन्त्री बालकृष्ण खाँड, मन्त्रीहरू लगायतले स्वागत गर्नु भएको थियो। प्रधानमन्त्री देउवाले आफ्नो 3 दिने भारत भ्रमण दुई देशको सम्बन्ध थप सुदृढ गर्ने सम्बन्धमा सफल रहेको उल्लेख गर्नु भएको छ। गएको शुक्रबार भारत जानुभएका देउवाले भारतीय उपराष्ट्रपति प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशंकर लगायतसँग भेटवार्ता गर्नु भएको थियो। यस्तै नेपालको बिजुली भारतले किन्ने र बङ्गलादेश तथा भुटानसम्म बेच्ने संरचना निर्माणको विषयमा सम्झौता भएको छ। देउवाले सीमा विवादका कुरा पनि मोदीसँग उठाउनु भएको छ। यस विषयमा मोदीले प्रतिक्रिया नदिए पनि भारतीय विदेश मन्त्रालय समेत सकारात्मक प्रतिक्रिया दिएको छ। देउवा र मोदीले जनकपुर जयनगर रेल र सोलु कोरिडोर विद्युत प्रसारण लाइनको उद्घाटन पनि गर्नु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आइतबार धार्मिक नगरी वाराणसी पुगेर पूजाआजा गर्नु भएको थियो। बिहान वाराणसी पुग्नुभएका देउवालाई उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले स्वागत गर्नु भएको थियो। त्यसपछि देउवाले वाराणसीको प्रसिद्ध काशी विश्वनाथ मन्दिरमा पूजाआजा गर्नुभयो। प्रधानमन्त्री देउवाले वाराणसीकै ललिता घाट पशुपतिनाथ मन्दिर परिसरमा निर्माण हुने वृद्धाश्रमको भूमि पूजन सहित शिलान्यास गर्नुभएको थियो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले प्रधानमन्त्री शेरबहादुर देउबा भारतको सत्तारूढ दल भारतीय जनता पार्टीको कार्यालयमा जानु कूटनीतिक मर्यादा विपरीत नरहेको दावी गर्नुभएको छ। प्रधानमन्त्री देउबाले कूटनीतिक मर्यादा विपरीत बीजेपी पार्टीको मुख्यालयमा पुग्नु भएको चर्चा भइरहेका बेला मन्त्री खड्काले प्रधानमन्त्रीको हैसियतमा नभई पार्टी सभापतिको हैसियतमा उहाँले सो भ्रमण गर्नुभएको स्पष्टीकरण दिनुभएको हो। आइतबार साँझ प्रधानमन्त्री देउबा स्वदेश फर्किएपछि त्रिभुवन विमानस्थलको अति विशिष्ट कक्षमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले काङ्ग्रेस सभापति समेत रहनुभएका प्रधानमन्त्री देउबाले दिल्लीमा दुई पार्टी बीचको सम्बन्ध बलियो बनाउन मुख्यालयमै गएर भेट गरेको र त्यसलाई कूटनीतिक मर्यादा विपरीत भन्न नमिल्ने पनि बताउनुभयो। देशका पार्टीहरूसँग पनि एउटा चाहिँ मैत्रीपूर्ण सम्बन्ध राख्दै आएको छ। जस्तो चीनको कम्युनिस्ट पार्टीसँग पनि नेपाली कांग्रेसको राम्रो सम्बन्ध छ, पार्टी टु पार्टी। त्यस्तै गरेर चाहिँ भारतको कांग्रेस पार्टीसँग पनि छ र अब अहिले चाहिँ भारत पार्टीमा उहाँ प्रधानमन्त्रीको नाताले जानुभएको होइन, उहाँ चाहिँ नेपाली कांग्रेसको सभापति भएको नाताले
पार्टी टु पार्टी सम्बन्धलाई विस्तार गर्नुको लागि, सम्बन्ध कायम गर्नुको लागि भनेर उहाँ त्यो बिजेपी पार्टीको चाहिँ हेडक्वार्टरमा मुख्य कार्यालयमा जानुभएको। अन्य देशका पार्टीहरूसँग पनि कांग्रेसले मैत्रीपूर्ण सम्बन्ध राख्ने उल्लेख गर्दै डाक्टर खड्काले चीनको कम्युनिस्ट पार्टीसँग पनि कांग्रेसको राम्रो सम्बन्ध रहेको समेत बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानमा उल्लेखित नेपालको नक्सा भारत स्थित नेपाली दूतावासबाट हटाइएको भन्दै आपत्ति जनाउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा गएकै बेला त्यहाँको नेपाली दूतावासमा संविधानले व्यवस्था गरेको चुच्चे नक्सा नभई बुच्चे नक्सा राखेको भन्दै आपत्ति जनाउनु भएको हो। आइतबार नेपाल बुद्धिजीवी परिषदको 10औं राष्ट्रिय अधिवेशनमा बोल्दै उहाँले देशको नक्सा नै गायब बनाउने यो भन्दा अरू राष्ट्रिय लज्जाको विषय अरू केही नहुने बताउनु भएको छ। विगतमा कुनै पनि सरकारले आँट नगरेको विषय नेपालको भूमि समेटेर बनाइएको चुच्चे नक्सा 5 दलीय देशद्रोही गठबन्धन सरकारले हटाएको आरोप समेत उहाँले लगाउनु भयो। प्रकाशित गरेको सरकारको शैलीमा चुच्चे नक्सा के यो साधारण कुरा हो? भौगोलिक अखण्डता प्रतिको खेलबाड यो के साधारण कुरा हो? हिजो मात्रै नेपालको भारत दिल्ली स्थित राजदूतावासमा टाँगिएको फोटो। ओलीले आफ्नै पार्टीको सरकार हटाएर कांग्रेसको पछि लागेको भन्दै प्रचण्ड र माधव नेपालहरूलाई कटाक्ष पनि गर्नु भएको छ। आफ्नै सरकार हुँदा शेर रहेका उनीहरू 4वटा मन्त्रालय नभई हुँदैन भनेर लाचार बन्न पुगेको उहाँको भनाइ थियो। अध्यक्ष ओलीले आफ्नै सरकार र सिंगै मन्त्रालय हुँदा उनीहरूले आफूलाई कामै गर्न नदिएको पनि दोहोर्याउनु भएको छ। कहाँ शेर थिए, कहाँ लल्लू। 4वटा मन्त्री नभए हुँदैन भने 25वटा मन्त्री थिए। प्रधानमन्त्री उनीहरूको थियो। प्रधानमन्त्रीमा बसिरहनु। ओलीले वर्तमान सरकारले मुलुकको अर्थतन्त्र समेत ध्वस्त बनाएको दावी गर्नु भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही गर्न नसक्नेहरूले विकास निर्माणको काम गर्दा पनि विरोध गर्ने गरेको बताउनु भएको छ। अध्यक्ष ओलीले कांग्रेस नेता शेखर कोइराला प्रति संकेत गर्दै भ्यू टावरको विरोध गरेर केहीले विकास निर्माणकै कामको विरोध गरेको बताउनु भएको हो। आइतबार काठमाडौँमा पार्टीको सामाजिक सेवा केन्द्र स्थापनाको घोषणा कार्यक्रममा बोल्दै उहाँले भ्यू टावरहरू सभ्यता, विकास र आर्थिक क्रियाकलापका केन्द्र भएको दावी गर्दै विकासको त्यो मोडेललाई नबुझ्नेहरूले त्यसो नगर्ने प्रतिज्ञा गर्न आग्रह गरेको बताउनुभयो। बाह्य पर्यटन समेतलाई आकर्षित गर्ने कुरा हो। तर केही मान्छे बुझ्दैनन् र के भन्छन् भने अब उनीहरूको पार्टीको नाम लिएर हाम्रो पार्टीले यो भ्यू टावर बनाउन्न भनेर अब कसम खानुपर्नेछ, प्रतिज्ञा गर्नुपर्नेछ, धर्म भाग्नुपर्नेछ भन्दै हिँड्छ। अध्यक्ष ओलीले पार्टीले स्थापना गरेको सामाजिक सेवा केन्द्रले भोटको राजनीति नगर्ने पटक पटक दोहोर्याउनु भयो। उहाँले जनताको सेवा गर्ने उद्देश्यका साथ स्थापना गरिएको केन्द्रका लागि पार्टीका 8,55,000 बढी संगठित सदस्यहरूले 100 रुपियाँका दरले सहयोग गर्दा पनि केही करोड हुने बताउनुभयो। सरकारले अन्तर प्रदेश चल्ने लामो दूरीका सार्वजनिक सवारीको भाडा 15% बढाएको छ। यातायात व्यवस्था विभागले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको निर्णय अनुसार सार्वजनिक सवारीको भाडा बढाएको हो। यात्रुवाहक सवारी साधनमा भने भाडा 10%ले बढाइएको छ।
पहाडमा मालवाहक सवारीको लागि 13 र तराईमा 15% दरले भाडा बढाइएको यातायात व्यवस्था विभागले जनाएको छ। यात्रुवाहक तथा मालवाहक सहित पहाडी तथा तराई क्षेत्रका भूगोल अनुसार 10 देखि 15% भाडा बढाउने निर्णय भएको छ। पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धिलाई आधार बनाएर लामो दूरीमा चल्ने सवारीको भाडा बढाउने निर्णय भएको हो। संघ सरकारले भाडा बढाएपछि प्रदेश सरकारले पनि मध्यम र छोटो दूरीका सवारीको भाडा बढाउनेछन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले अब पेट्रोलियम पदार्थमा न्यूनतम 5% मूल्य घटबढ हुनुका साथै गाडी भाडा समायोजन गर्ने निर्णय पनि गर्नु भएको छ। अब गाडीका पाठ पूर्जा सहित अन्य पक्षको मूल्य वृद्धिको हरेक वर्ष सहितमा पुनरावलोकन गरेर भाडा समायोजन हुनेछ। नयाँ व्यवस्था भएपछि तेलको मूल्य बढ्दा सवारी भाडा पनि बढ्ने र घट्दा पनि घट्ने सुनिश्चित हुने भएकाले सकारात्मक निर्णय भएको यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सेटोलाले बताउनु भएको छ। डिजेल पेट्रोलको मूल्यले नयाँ रेकर्ड कायम गर्ने क्रम चलिरहँदा यातायात व्यवसायीले मूल्य वृद्धि फिर्ता लिन वा भाडा समायोजन गर्न माग गर्दै आएका थिए। 27 असार 2078 मा सरकारले सार्वजनिक सवारीको भाडा बढाए यता डिजेल पेट्रोलको मूल्य प्रति लिटर 34 रुपियाँले बढिसकेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले न्याय माग्न अदालत पुगेका पीडितले निश्चित समयभित्र न्याय पाइसक्ने कानूनी व्यवस्था हुनुपर्ने बताउनु भएको छ। आइतबार न्याय प्रशासनसँग सम्बन्धित प्रचलित कानूनमा गर्नुपर्ने आवश्यक सुधारको मस्यौदा पेश गर्न गठित अध्ययन समितिको प्रतिवेदन बुझ्दै मन्त्री बडुले पीडितले निश्चित समयभित्र न्याय पाउने अवस्थाका लागि आवश्यक कानूनी व्यवस्था हुनुपर्ने बताउनु भएको हो। मुद्दा दर्ता भइसके त्यसले बाँकी प्रक्रिया पाउन कति समय लाग्छ र फैसला कहिलेसम्म हुन्छ भन्ने विषयको अनुमान गर्न सकिने अवस्था बन्नुपर्ने उहाँले बताउनु भयो। न्याय माग्नेले म यति बेला न्याय मागिहाल्छु पाइहाल्छु भन्ने अवस्था बन्यो भने त न्याय जानेको कुराको अर्थ रह्यो र त्यो ठिक समयमा भयो भने अदालतका प्रति थप विश्वास थप जनआस्था बढ्छ। त्यो आजको आवश्यकता पनि भइरहेको छ। त्यसकारण यो अवस्थाको सृजना गर्नका निमित्त पनि हामीले केही व्यवस्था अब अहिलेको विद्यमान कानुनमा हामीले संशोधन गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुगेका छौँ। मन्त्री बडुले सर्वोच्च अदालतमा मुद्दाको चाप घटाउनु पर्ने भन्दै जिल्ला अदालतबाटै हुने कामका लागि उच्च अदालत अथवा सर्वोच्च अदालतमा जानु नहुनेमा उहाँले जोड दिनुभयो। कतिपय विषयमा उच्च अदालतले नै अन्तिम फैसला गर्न सक्ने अधिकार दिएको भए पनि सो अधिकारको उपयोग हुन नसकेको उहाँले बताउनुभयो। जिल्ला अदालत र उच्चमा आउँछ, पुनरावेदन एक तहमाथि आउँछ र त्यही टुङ्गिन्छ, अन्तिम फैसला हुन्छ, सर्वोच्चमा आइरहनु पर्दैन। त्यसरी हामीले संशोधन गरिदिएका छौँ। कति लागतसम्मको, कति बिगोसम्मको जरिमाना हुने, कति वर्ष कैद हुने जस्ता मुद्दाहरूको वर्गीकरण गरेर ती मुद्दाहरूलाई हामीले तल नै अन्तिम फैसला हुने हो भने यहाँ धाइरहनु पर्ने, यहाँको बोझ घट्ने भयो नि त, सर्वोच्चको बोझ घट्ने भयो। मन्त्री बडुले नेपालको संविधान अनुसार न्याय सम्पादन प्रक्रियालाई छिटो छरितो मितव्ययी सर्वसुलभ अनुमान योग्य निष्पक्ष प्रभावकारी र जनउत्तरदायी बनाउने उद्देश्यले न्याय प्रशासनसँग सम्बन्धित प्रचलित कानूनमा गर्नुपर्ने आवश्यक सुधारको मस्यौदा पेश गर्न 2078 चैत 23 गते एक समिति गठन गर्नुभएको थियो। सो समितिले आइतबार मन्त्रालयमा प्रतिवेदन पेश गरेको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले स्थानीय तहको निर्वाचनमा एमाले एक्लै लड्ने बताउनु भएको छ। उपाध्यक्ष पौडेलले स्थानीय तह निर्वाचनमा एमालेलाई कसैसँग तालमेल वा गठबन्धन गर्नुपर्ने आवश्यकता नरहेको बताउनु भएको हो। उहाँले एमाले एक्लै निर्वाचन लड्ने र 70% पालिकाहरूमा जित्ने पनि दावी गर्नुभयो। 70% जित्न नसकेको अवस्थामा 60% भन्दा तल भने नझर्ने उहाँले दावी गर्नु भएको छ। उपाध्यक्ष पौडेलले एमालेसँग गठबन्धन होला र ठाउँ पाउला भनेर सपना नदेख्न नेकपा माओवादी केन्द्रलाई चेतावनी समेत दिनु भएको छ। गर्दैन एमालेसँग गठबन्धन गरेर अलिकति स्पेस प्राप्त गर्न सकिएला कि भनेर नसोचे हुन्छ। खास गरी माओवादी केन्द्रतिर लक्षित गरेर म भन्न चाहन्छु, त्यस खालको सपना नदेखिए हुन्छ।
उहाँले माओवादी केन्द्रसँग तालमेलका लागि कुनै पनि प्रकारको संवाद नभएको स्पष्ट पार्नुभयो। माओवादी केन्द्र र एमालेको बीचमा तालमेल गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीले आत्मालोचना गर्नुपर्ने माओवादी केन्द्रका एक नेताको भनाइप्रति टिप्पणी गर्दै उहाँले सो कुरा हास्यास्पद भएको बताउनुभयो। उहाँले चाहिँ सरकार बनाइरहनु भएको छ, दक्षिणपन्थी गठबन्धन निर्माण गर्नुभएको छ। यसप्रति उहाँलाई कुनै पश्चाताप छैन, यसप्रति उहाँलाई कुनै ग्लानी छैन, कुनै लघुतावास छैन र अझै भन्दै हुनुहुन्छ कि एमालेको अध्यक्षले आत्मालोचना गर्नु पर्यो। यो सम्पूर्ण रूपमा यो हास्यास्पद कुरा हो। नेकपा एमाले जनताको पक्षमा, राष्ट्रको पक्षमा दृढतापूर्वक उभिएको छ। सत्तारूढ गठबन्धनमा दरार सिर्जना हुँदा एकले अर्कालाई एमालेसँग मिल्छु भनेर तर्साउने गरेको भन्दै एमाले कसैको भर्याङ नबन्ने उहाँले बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसमा गठबन्धनको विषयमा अझै एकमत हुन सकेको छैन। पार्टीको केन्द्रीय कार्य समिति बैठकले गरेको निर्णय कोइराला पक्षले अझै स्वीकार गर्न सकेको छैन। निर्वाचनको मुखमा कांग्रेसभित्र दुई धार देखिँदा अघिल्लो चुनावमा जस्तै अन्तर्घातको अवस्था दोहोरिने हो कि भन्ने आशंका हुन थालेको छ। नेपाली कांग्रेसले आवश्यकता अनुसार चुनावमा तालमेल गर्ने संस्थागत निर्णय गरिसकेको छ, तर केन्द्रीय कार्यसमितिको बैठकबाटै पारित भएको निर्णय सिरोपर गर्न सबै कांग्रेस नेताहरू तयार देखिएका छैनन्। विशेष गरी गठबन्धनको पक्षमा नरहेका डाक्टर शेखर कोइराला पक्षले गठबन्धनको औचित्य नरहेको अभिव्यक्ति दिने गरेको छ। केन्द्रीय समितिको निर्णय विपरीत माओवादी केन्द्रसँग गठबन्धन गर्नुको आवश्यकता नरहेको अभिव्यक्ति कोइरालाले दिनुभएको छ। विचार नै नमिल्ने पार्टीहरूबीच गठबन्धन भएकाले नतिजा सोचे जस्तो नआउने भन्दै कोइरालाले पार्टीले गठबन्धनको निर्णय गरे पनि त्यसलाई संस्थागत गर्न कठिन रहेको बताउनु भएको छ। कोइरालाको यो अभिव्यक्तिले कांग्रेसभित्र गठबन्धनलाई लिएर दुई धार जीवितै रहेको संकेत गरेको छ। केन्द्रीय कार्यसमिति बैठकमा लामो छलफल पश्चात आवश्यकता अनुसार गठबन्धनका दलहरूसँग चुनावी तालमेल गर्ने निर्णय गरेपछि पनि गठबन्धनका बारेमा कोइरालाको फरक मत देखिनु कांग्रेसका लागि सुखद होइन। कांग्रेस नेता रोमी गौचन थकाली भने व्यक्तिगत विचार पार्टीको बैठक र छलफलमा राख्न पाइने, तर पार्टीगत निर्णयलाई स्वीकार्नुको विकल्प नरहेको बताउनुहुन्छ। पार्टीले निर्णय गरिसकेपछि चित्त बुझे पनि नबुझे पनि पार्टीको निर्देशनलाई पालना गर्नुपर्छ। ती पार्टीले गरेका अपरदासी ढङ्गले गरेका निर्णयहरू छन् भने अहिले पनि के अरे शेखरजीहरूले पार्टीको मिटिङको लागि उहाँहरूले आह्वान गर्दा हुन्छ। तर पार्टीभन्दा व्यक्तिको विचार ठुलो हो भनेर भन्ने हो भने त्यो म होस् चाहे जोसुकै होस्, त्यो त राजाको शासनको अहमभन्दा पनि ठुलो भयो। त्यसो त कोइराला पक्षले केन्द्रीय कार्यसमितिको निर्णय न्यायसङ्गत नभएको समेत बताउने गरेको छ। तर निर्वाचन नजिक आउँदा समेत कांग्रेस एक ढिक्का हुन नसकेको संकेत गठबन्धनका विषयमा कोइरालाको अभिव्यक्तिले दिएको छ। विगतका निर्वाचनहरूमा पनि पार्टी एक हुन नसक्दा त्यसको प्रभाव मत परिणाममा देखिएको इतिहास कांग्रेसमा छ। पार्टी सभापति शेरबहादुर देउवाले निर्वाचनमा कांग्रेस कमजोर देखिनुको मुख्य कारण पार्टीभित्रैको अन्तर्घात रहेको बताउने गर्नुभएको छ। यो निर्वाचनमा पनि गठबन्धनबारे कांग्रेसको अन्यल र विशेष गरी संस्थापन इतर पक्षको चाहना विपरीतको गठबन्धनको निर्णयले अन्तर्घात हुन सक्ने आकलन गरिएको छ। तर पार्टीमा लामो समय क्रियाशील रहेका जिम्मेवार नेताहरूले यस्तो कदमप्रति सचेत रहनुपर्ने कांग्रेस नेता मोहन बस्नेतको बुझाइ छ। यसै गरी नेताहरूले धारणा अन्तिमसम्म गाउँ गाउँमा गएर यस्तै कुरा गर्न थाल्नुभयो भने चाहिँ यसले अलिकति असर पर्दैन भन्ने छैन। तर मलाई के लाग्छ भने पार्टीका नेताहरूले लामो त्याग तपस्या बलिदान योगदान गरेर पार्टीको यो तहमा पुगेका नेताहरूले पार्टी नै लाथालिङ्ग हुने मात्रै कुरा होइन, देशै भोलि लाथालिङ्ग हुने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रै प्रतिको वितृष्णा जन्मिने खालको परिस्थिति जन्माउने काममा नेताहरूले आफूलाई सच्याएरै अगाडि बढ्नुहुन्छ र चुनावमा असजिलो हुने गरी आफ्ना विचारहरू व्यक्तिगत विचारहरू अब राख्नुहुन्न जस्तो लाग्छ।
त्यसो त काङ्ग्रेसभित्र केन्द्रीय समितिको निर्णय सबैले मान्ने परिपाटी छ, तर संस्थागत निर्णय भइसक्दा समेत कोइराला पक्षको असन्तुष्टि रहँदा निर्वाचनको समीपमा काङ्ग्रेसमा दुई धार देखिएको छ। अन्तर्घातको खतरा काङ्ग्रेस नेताहरूले स्वीकार गरिरहँदा कोइराला पक्षको यो असन्तुष्टि नै अन्तर्घातको कारण बन्ने हो कि भन्ने शङ्का समेत गरिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपाली र विवेक श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले देशले भोग्दै आएको प्रविधिको रूपान्तरण र आर्थिक समस्याबारे सरकार जानकारी रहेको बताउनु भएको छ। मन्त्री कार्कीले प्रविधिको विकास, रूपान्तरण र मल्टिमिडियाको आवश्यकता अनुसार अझै परिमार्जित ढङ्गले अघि बढ्न रेडियो नेपाललाई आग्रह समेत गर्नु भएको छ। रेडियो नेपालको 72औं वार्षिक उत्सवको अवसरमा आइतबार सिंहदरबारमा आयोजित एक समारोहमा बोल्दै उहाँले देशको सबै भूभागमा रेडियो नेपालको पहुँच पुर्याउन जरुरी रहेको पनि बताउनु भएको छ। सुदूर गाउँको समस्या र सम्भावनालाई उजागर गर्ने गरे रेडियो नेपालले अझ निष्पक्ष, तथ्यपूर्ण, विश्वसनीय र भरपर्दो समाचार र सूचना प्रवाह गर्नुपर्ने पनि मन्त्री कार्कीको भनाइ छ। उहाँले रेडियो नेपाललाई बदलिँदो परिवेश र त्यसले निम्ति आएको प्रतिस्पर्धामा खरो ढङ्गले उत्रन पनि निर्देशन गर्नुभयो। वर्तमान अवस्थाको प्रतिस्पर्धी युगमा रेडियो नेपालले समय सुहाउँदो नवीनतम प्रविधिहरूको उपयोग गर्दै अझ निष्पक्ष, तथ्यपूर्ण, विश्वसनीय र भरपर्दो समाचार सूचना प्रवाह गर्नुपर्दछ। मन्त्री कार्कीले राष्ट्रको धरोहरको रूपमा रहेको रेडियो नेपाललाई थप उचाइमा लैजान सरकार लागि परेको उल्लेख गर्दै यसमा रेडियो नेपालमा आबद्ध सबै सञ्चारकर्मी, प्राविधिक र व्यवस्थापकहरूले पनि उत्तिकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गर्नु भएको छ। माधव कुमार नेपाल सहित 14 सांसद विरुद्ध नेकपा एमाले दिएको रिटमाथि सुनवाईका लागि चैत 27 गतेको पेशी तोकिएको छ। एमालेबाट विभाजित भएर नेकपा एकीकृत समाजवादी पार्टी गठन अवैध भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले दायर गरेको रिटको पेशी 27 गतेका लागि तोकिएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका 14 जना सांसद विरुद्ध ओलीले दायर गरेको मुद्दाको पेशी आइतबार संयुक्त इजलासमा तोकिएको थियो। न्यायाधीश द्वय अनिल कुमार सिन्हा र नहकुल सुवेदीको संयुक्त इजलासमा परेको सो मुद्दामा यसअघि गरिएको आदेशका कारण सुनवाई हुन सकेन। न्यायाधीश सुवेदीले एकीकृत समाजवादीमा रहेका सोमप्रसाद पाण्डे सम्बन्धित मुद्दामा आफूले आदेश दिएको र ओलीले दायर गरेको मुद्दामा पनि पाण्डे प्रतिवादी रहेकाले हेर्न नमिल्ने जानकारी गराउनु भएको थियो। ओलीले सभामुख अग्निप्रसाद सापकोटाले एकीकृत समाजवादीका अध्यक्ष नेपाल सहितका 14 सांसदमाथि कारबाही कार्यान्वयन नगरेको भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर गर्नु भएको थियो। यसअघि नेपाल पक्षका वकिलले आइतबारको सुनवाई सार्नका लागि अघि सारेको निवेदनलाई इजलासले अस्वीकार गरेको थियो। एमालेले यही विषय उठाएर लामो समयदेखि प्रतिनिधि सभाको बैठक पनि अवरुद्ध गरेको हो। स्थानीय आवश्यकता अनुसार फरक दलसँग चुनावी गठबन्धन गर्ने औपचारिक निर्णय लिएका प्रमुख राजनीतिक दलले केन्द्रीय राजनीतिलाई पनि ध्यानमा राखेर चुनावी तालमेलमा होमिएका छन्। तर केन्द्रमा भएको तालमेलप्रति स्थानीय तहका कार्यकर्ताहरू भने सन्तुष्ट देखिँदैनन्। कांग्रेस र माओवादी केन्द्रका स्थानीय नेता कार्यकर्ताहरूले एक्लै प्रतिस्पर्धामा जाँदा जित निश्चित भएको दावी गरेका छन्। 5 दलीय सत्ता गठबन्धनले आसन्न स्थानीय तहको चुनावमा एक ढिक्का भएर प्रतिस्पर्धा गर्ने निर्णय गरेको छ। चुनावमा गठबन्धन गर्ने वा नगर्ने भन्ने लामो छलफलपछि सत्तारूढ दलहरू नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले देशभर आवश्यकताको आधारमा चुनावी तालमेल गर्ने निष्कर्षमा पुगेका हुन्। तर 5 दलले जसरी केन्द्रमा एक ढिक्का भएर चुनावी मैदानमा उत्रने निर्णय गर्यो त्यसले तल्लो स्तरमा नेता कार्यकर्ताहरूमा भने सन्तुष्ट देखिँदैनन्। केन्द्रमा जसरी स्थानीय तहमा गठबन्धन गरेर चुनावमा होमिने निर्णय गरे त्यो जायज नभएको उनीहरू बताउँछन्। अस्ति भर्खरै जुन गठबन्धनको चाहिँ लिडरहरू जुन बसेर एउटा छलफल गर्नुभएको छ त्यो सकारात्मक कुरो छ। त्यो संघीय सरकारमा लागू हुने कुरा हो, यो पहिलो कुरो। दोस्रो चाहिँ प्रदेशमा लागू हुने कुरो हो।
तेस्रो स्थानीय सरकारमा लागू हुने कुरा हो। तर यहाँ धेरै साथीहरूले बोल्नु भएको छ तल आएर वडा सम्बन्धी पनि हो कि होइन भनेर मलाई हिँड्दै गर्दा भर्खरै पनि क्वेसन गर्नुभएको छ। हामीहरूले अहिलेसम्म माथिको निर्णयअनुसार वडामा पनि गठबन्धन हुनैपर्छ भनेर बाध्य छैन, यो कुरा बुझ्न जरुरी छ। चुनाव हो, चुनावमा विभिन्न कारण पनि हुन्छन् हैन। यद्यपि कसैले बेमानी गर्यो भन्ने कुरा होइन, त्यहाँ उम्मेदवारमा पनि भर पर्ने विषय हुन्छ। यावत विषयले गर्दा त्यो एक खालको समस्या होला। तर हामीलाई विश्वास के छ भने यो जुन रूपमा गठबन्धन हो, गठबन्धनमा कहीँ कतै बेमानी भएको छैन भन्ने विषयमा विश्वास छ। स्थानीय आवश्यकता अनुरूप चुनावी तालमेल नभई केन्द्रीय निर्णय लादियो भने त्यो व्यवहारिक नहुने सबै दलका स्थानीय स्तरका नेताहरूको भनाइ छ। उनीहरूले एक्लै चुनावी मैदानमा उत्रन नेतृत्वलाई आग्रह समेत गरेका छन्, तर त्यो तत्काल सम्भावना भने देखिँदैन। शीर्ष नेतृत्व तालमेलको भाषण गरिरहँदा तल्लो तहका नेताहरू केन्द्रीय रणनीतिको पक्षमा उभिन थालेका छन्। हाम्रो पार्टी पुरानो भएको कारणले र झन्डै 20 वर्ष स्थानीय निकायको निर्वाचन नभएका कारणले पनि त्यो 20 वर्षभन्दा पहिला पनि जसले पदको आकांक्षा राखिराख्नु भएको थियो उहाँहरूले विविध कारणले पद पाउन सक्नु भएन र 20 वर्षपछि यो 20 वर्षको पिरियडमा जसले राजनीतिमा सक्रिय भएर लाग्नु भएको छ उहाँ पनि आकांक्षी हुनुहुन्छ। त्यसैले आकांक्षीको संख्या हामी कहाँ बढी हुनु स्वाभाविक हो, पुरानो पार्टी ठुलो पार्टी भएका कारणले। तर त्यसको उचित व्यवस्थापन पार्टीले गर्छ। यसपटक भने विशेष गरी नेपाली कांग्रेसका स्थानीय तहका नेता कार्यकर्ताहरू एक्लै चुनावी मैदानमा उत्रन तयार रहेको भन्दै बताउँदै आइरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले तल्लो तहका नेता कार्यकर्ताहरू पनि अघिल्लो स्थानीय चुनावमा माओवादी केन्द्रले गठबन्धन गरे तापनि आफ्नो पार्टी विजयी भएकाले यसपटक पनि यो गठबन्धनले कुनै असर नपर्ने उनीहरूको दाबी छ। हामी यहाँ तुलसीपुर 5 मा पनि अत्यन्त राम्रो चाहिँ पार्टीको गतिविधि लिएर हरेक कुराहरू चाहिँ हामी अगाडि बढिरहेका छौँ। पक्कै पनि 5 दलीय गठबन्धन एउटा पार्टीले आफूलाई कमजोर ठानेर मात्रै गठबन्धन गर्ने अवस्था हुन्छ। हामीले आफूलाई अत्यन्तै चाहिँ यसपटकको निर्वाचनमा हाम्रो चाहिँ देशव्यापी रूपमा राम्रो चाहिँ निर्वाचनको परिणाम राम्रो आउने हामी अपेक्षा राखेका छौँ। अहिले दलहरूले विचार मिल्नेसँग भन्दा पनि एकले अर्कोलाई कमजोर पार्ने रणनीति अनुसार गठबन्धन गरेको देखिन्छ, जसप्रति तल्ला तहका नेता कार्यकर्ताहरू सन्तुष्ट देखिँदैनन्। विशेष गरी कांग्रेसका नेताहरू जनाधार नै नभएको दलको उम्मेद्वारलाई सघाउनु निकै घातक सिद्ध हुने बताउँदै आइरहेका छन्। तसर्थ सिद्धान्तहीन चुनावी गठबन्धन सत्तारूढ दल र प्रतिपक्ष दुवैको एकले अर्कालाई कमजोर पार्ने रणनीति मात्रै भएको देखिन्छ। माउन्टेन टेलिभिजन एचडी का लागि जिल्ला ब्युरोको सहयोगमा बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बाँकीको जानकी गाउँपालिकाको पशु हाट बजारमा गोरु पाइन छोडेको छ। हाट बजारमा छिमेकी जिल्ला बर्दिया, सुर्खेत, दाङ, कैलाली र काठमाडौँबाट समेत व्यापारीहरू पशु किनमेल गर्नका लागि आउने गरे पनि पछिल्लो समय रागा र भैँसी मात्रै भेटिन थालेका हुन्। 2045 सालदेखि जानकी गाउँपालिका वडा नम्बर 3 को रम्बुवापुरमा हरेक शनिबार पशु हाट बजार लाग्दै आएको छ। हाट बजारमा पशु व्यापारी, किसान र होटल व्यापारीहरू रागा भैँसी किन्नका लागि जाने गर्छन्। रागा र भैँसी पहिलाकै संख्यामा भेटिने भए पनि गोरु देखा पर्न छोडेको स्थानीय श्री पशु हाट बजार व्यवस्थापन समितिका अध्यक्ष सुदीप कुमार वर्माले बताउनुभयो। रागा भैँसी मासुको लागि पनि बिक्री गर्न मिल्ने तर गोरु नमिल्ने हुनाले यसको संख्या कम हुँदै गएको उहाँको अनुमान छ। पहिला गोरु धेरै आउँथ्यो। अब गोरुको समस्या के भयो, अब गोरु यहाँ आएपछि अब धेरै यता पुरुष दिन जान लाग्यो। गोरु अब किन्ने कारोबार हुन धेरै पुरुष कता लान्थ्यो त मलाई थाहा हुन्न। यहाँदेखि किनेर भन्छ खेतीबारीको लागि लान्छु। अब पुरुष जान प्रशासनहरूले टाइट गर्यो। टाइट गरेपछि अब उतातिर पुरुष छिर्न दिएन, त्यही भएर गोरु अहिले बन्द भयो आउने। गोरु लकडाउनमा केही समय बजार नलागेपछि घाटा लागेको बताउनुहुन्छ पशु व्यापारी प्रेम नारायण सोनकर। उहाँले पनि बजारमा उल्लेख्य मात्रामा भैँसी रागाको व्यापार भएको तर गोरुको व्यापार हुन छोडेको बताउनुभयो। त्यस्तै अर्का पशु व्यापारी कुमार यादव पशु हाट बजारले धेरै सहज बनाएको बताउनुभयो। 25 वर्ष 30 वर्ष हुन लाग्यो बजार लाग्दाखेरि मैले कारोबार गरेँ। रागा भैँसी मेला यस्तै हो। अब त्यही लकडाउनमा 2-4 बजार
चाहे लागेन अरू यस्तै लाग्छ राम्रो बजार लाग्छ अनि हामी आफ्नो राँगा बेच्न आए थिए हाम्रो काम लाग्छ भने यहीँबाट हामी किन्छौँ यहीँबाट हामी बेच्छौँ यहाँ त हाम्रो धेरै भयो यो बजार लाग्दा लाग्दा करिब हाम्रो यो हामी त 50-52 सालसँग यो बजार जानेकै छु हैन बुवा पनि आउनु भएछ बुवा पनि यहीँ हुनुहुन्छ बुवालाई सँगै आएको हामी बेचिराखेको छु यहीँबाट किनिराखेको छु हाम्रो आवश्यकता पर्यो भने यहीँ बेच्छु पशु हाट बजारमा गोरु नपाइने तर किसानले बजार क्षेत्रमा गोरु छाडा छोडिदिँदा दुर्घटना हुने गरेको व्यापारीहरू बताउँछन्। नेपाल लाइफ इन्सुरेन्स कम्पनीले सामाजिक उत्तरदायित्व अन्तर्गत सफा हिमाल अभियानमा सहकारी गर्ने भएको छ। नेपाल लाइफले नेपाली सेनासँग सफा हिमाल अभियान सम्बन्धी सहकारी गर्ने सम्झौता गरेको हो। नेपालमा पर्वतारोहणको लागि खुला हिमालहरू मध्ये खास गरी सगरमाथा क्षेत्रमा फोहोरको कारण हुन गएको सौन्दर्य ह्रासलाई कम गर्न यो अभियान सञ्चालन गरिएको हो। नेपाली सेनाका सहायक रथी हिमांशु खड्काले सरकारी निकाय, गैर सरकारी संघ संस्था, पब्लिक कम्पनी तथा निजी क्षेत्रको सफा हिमाल अभियानमा साथ पाउनु खुसीको कुरा भएको बताउनु भएको छ। उहाँले नेपाल लाइफले सामाजिक उत्तरदायित्व अन्तर्गत सफा हिमाल अभियान छनौट गरी यसको स्केट होल्डर बन्नु सराहनीय भएको बताउनु भएको छ। नेपाल लाइफका कार्यवाहक प्रमुख कार्यकारी अधिकृत सुशील कुमार चौधरीले विश्व मानचित्रमा नेपालको उचाइको गौरवलाई स्वच्छ र सफा हिमालय सुन्दर देशका रूपमा परिचय कायम गर्न सहयोग गर्ने कुरालाई मनन गर्दै सफा हिमाल अभियान 2022 मा हातेमालो गरेको प्रस्ट्याउनु भएको छ। पछिल्लो 24 घण्टामा थप 23 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5847 जनाको पीसीआर परीक्षणमा 23 जनामा संक्रमण पुष्टि भएको हो। 1062 जनाको एन्टिजेन परीक्षणमा भने कसैलाई पनि पोजिटिभ नदेखिएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट 66 जना निको भएका छन् भने हाल देशभर 879 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 858 जना होम आइसोलेसनमा रहेका छन् भने 41 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 15 जना आइसियु र 2 जना भेन्टिलेटरमा उपचाररत छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,615 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,65,625 जना संक्रमण मुक्त भएका छन्। यस्तै 10 वर्ष मुनिका 1 जनामा संक्रमण देखिएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 1 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा कसैको पनि कोरोनाका कारण मृत्यु भएको छैन। नेपाल विद्युत प्राधिकरणले देशभरका उद्योगहरूमा अघोषित रूपमा लोड सेडिङ गरेको भन्दै उद्योग चलाउन समस्या भएको बताएका छन्। इटहरी र विराटनगरमा सञ्चालित अधिकांश उद्योगमा विगत 1 हप्ता अगाडिदेखि 12 देखि 14 घण्टा लोड सेडिङ हुँदै आएको त्यहाँका उद्योगीहरूले बताएका छन्। प्राधिकरणले उद्योगहरूमा लोड सेडिङ नगर्ने बताए तापनि एक सातादेखि बेलुका 6 बजेदेखि 14 घण्टा उद्योगको विद्युत कटौती हुने गरेको उनीहरूको गुनासो छ। उद्योगीहरूले प्राधिकरणले कुनै जानकारी नदिई अघोषित रूपमा लोड सेडिङ गरेको कारण उद्योगहरू थप समस्यामा परेको बताएका छन्। प्राधिकरणले एक साता अगाडि काठमाडौँमा पत्रकार सम्मेलन गर्दै गत मंगलबारबाट नियमित रूपमा उद्योगहरूमा चाहेको जति विद्युत उपलब्ध गराएर लोड सेडिङ हुन नदिने प्रतिबद्धता जनाए पनि व्यवहारमा कार्यान्वयन नभएको उद्योगीहरूको गुनासो रहेको छ। सरकार तथा विद्युत प्राधिकरण आफैले ग्यासको खपत कम गरौं, खाना पकाउने विद्युतीय चुलो प्रयोग गरौं भन्दै प्रचार गर्ने तर उद्योगमा अप्रत्याशित रूपमा लोड सेडिङ गर्नु गलत भएको रिलायन्स स्पिनिङ मिल्सका सञ्चालक शशिकान्त अग्रवालले बताउनुभयो। त्यसकारण चाहिँ इन्डियामा कोल इम्पोर्ट भएन। हेर्नुहोस्, अब इन्डियामाबाट हामीले पावर लिइरहेको छौँ हाम्रो आफ्नो घट्ने गर्मीमा, अनि यो त एउटा अप्रत्याशित रूपमा समस्या आयो। यो समस्या त अब प्लान्ट त अब चालु हुन्छ 6 महिना लाग्छ, 1 वर्ष लाग्छ होइन। अब यस्तो टेम्परेरी फेजले चाहिँ नि हामी भोलि चाहिँ नि कुनै पनि काम गर्नेलाई हामी ब्याकफुट लियो भने त त्यो काम कहिले पनि हुँदैन। यो चल्दै गर्छ, हामी चलाउँदै गर्छौँ।
त्यस्तै रिलायन्स स्पिनिङ मिल्सका व्यवस्थापक महेश कुमार पोखरेलले स्पिनिङ उद्योगमा एक सातादेखि निरन्तर रूपमा विद्युत आपूर्ति कटौती भएको बताउनु भएको छ। उहाँले प्राधिकरणले कुनै जानकारी बिना एक हप्तादेखि बेलुका 6 बजेपछि 14 घण्टा उद्योगमा लोड सेडिङ हुने गरेको बताउनु भएको छ। उद्योगमा लामो समयदेखि विद्युत आपूर्तिमा पटक पटक न्यून पावर ट्रिपिङ तथा विद्युतको भोल्टेजका कारण उत्पादनमा समस्या आउने गरेको भन्दै पोखरेलले 14 घण्टा लोड सेडिङ हुँदा उद्योग सञ्चालनमा थप समस्या पैदा भएको गुनासो गर्नुभयो। उत्पादनमा कति असर परेको छ, यो ठुलो आर्थिक हात बढेको अवस्था छ। हाल मात्र केही हप्तादेखि बेलुकी 6 बजेदेखि 14 घण्टासम्म पावर कट समस्या हुनु परेको अवस्था छ। त्यस्तै विराटनगरमा सञ्चालित शिवम प्लास्टिक उद्योगका सञ्चालक निखिल अग्रवालले बैंक ब्याज ढुवानीको लागत बढ्दै गएको अवस्थामा प्राधिकरणले उद्योगहरूमा 14 घण्टासम्म लोड सेडिङ गर्नु गलत भएको बताउनु भएको छ। उहाँले 14 घण्टा उद्योगहरूले लोड सेडिङ भोग्नु पर्दा उद्योग नै बन्द गर्नुपर्ने अवस्था आउने बताउनुभयो। ब्याङ्कको ब्याज त्यत्तिकै माथि बढ्दै गइरहेछ, ढुवानीको कस्ट त्यत्तिकै माथि बढ्दै गइरहेछ। त्यसमाथि 12 देखि 14 घण्टा उद्योगलाई डिजलमा चलाउन सकिन्छ? इट इज इम्पोसिबल। अल्टिमेटली त्यसको प्रभाव कसलाई पर्ने हो? हाम्रो किसानलाई पर्ने हो। यो कुराहरूमा सोच विचार सरकारले एकदम क्लोजली गर्नु पर्यो। अहिले देशैभरका उद्योगीहरूले उद्योगमा पूर्व जानकारी बिना 14 घण्टा लोड सेडिङ भएको भन्दै विरोध जनाइरहेका छन्। उद्योगीहरूले ठूला उद्योगलाई नियमित बिजुली उपलब्ध गराउन नसके प्राधिकरणले लोड सेडिङ तालिका सार्वजनिक गर्नुपर्ने माग समेत उनीहरूले गरेका छन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, राठी गोल्ड FRLSS तार जसमा आगो लाग्दैन, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, मेगा बैंक नेपाल लिमिटेड विश्वास जित्दै अघि बढ्दै 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। साताको पहिलो कारोबारको दिन आइतबार नेप्से परिसूचकमा गिरावट आएको छ। पछिल्लो समय निरन्तर घटिरहेको नेप्से आइतबार 30.89 अङ्क घटेर 2513.41 बिन्दुमा झरेको हो। आइतबार 225 कम्पनीका 32,53,000 किता शेयर 1 अर्ब 46 करोड रुपैयाँमा खरिद बिक्री भएको छ। 225 कम्पनी मध्ये 29 कम्पनीको मात्र मूल्य बढेको छ भने 188 कम्पनीको मूल्य घटेको छ। बाँकी 8 कम्पनीको मूल्य स्थिर रहेको छ। आइतबार नेप्सेका 13 उपसमूहमा 12 उपसमूहको शेयर मूल्य गिरावट आएको छ भने एउटा मात्रै उपसमूहमा सामान्य बढेको छ, जसमा अन्य उपसमूहको परिसूचक सर्वाधिक 3.13% घटेको छ। त्यस्तै व्यापार विकास बैंक, जल विद्युत, वित्त, निर्जीवन बीमा, लघु वित्त, जीवन बीमा र लगानी उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। नेप्से परिसूचक ओह्रालो लागे पनि आज 3 वटा कम्पनीको मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। राष्ट्र उत्थान लघु वित्त, इमर्जिङ नेपाल र नेस्टो समृद्ध लघुवित्तको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यस्तै जल्पा लघुवित्तको मूल्य 4% बढेको छ भने युनाइटेड इदी मार्दीको मूल्य 5% भन्दा बढी घटेको छ। कारोबार रकमका आधारमा 9 करोड 72 लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री गरेर सूर्य लाइफ इन्स्योरेन्स शीर्ष स्थानमा रहेको छ। सिद्धार्थ इन्स्योरेन्सको 5 करोड भन्दा बढीको शेयर किनबेच भएको छ भने नोबेल बैंकको 4 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
भारतको 3 दिने औपचारिक भ्रमण पूरा गरी प्रधानमन्त्री देउवा स्वदेश फिर्ता। नेपाल भारत सम्बन्ध थप सुदृढ गर्न आफ्नो भ्रमण सफल भएको उल्लेख। भाजपाको मुख्यालयमा जानु कूटनीतिक मर्यादा विपरीत नरहेको परराष्ट्र मन्त्री डाक्टर खड्काको दावी। प्रधानमन्त्रीको हैसियतले नभई सभापतिका हैसियतले गएको स्पष्टोक्ति। संविधानमा उल्लेखित नेपालको नक्सा भारत स्थित नेपाली दूतावासबाट हटाइएको भन्दै एमाले अध्यक्ष ओलीको आपत्ति। यो राष्ट्रिय लज्जाको विषय भएको भनाई। सरकारले अन्तर प्रदेश चल्ने लामो दूरीका सार्वजनिक सवारीको भाडा 15% बढायो। मन्त्री स्तरीय निर्णय अनुसार भाडा बढाइएको यातायात व्यवस्था विभागको भनाई। नयाँ प्रणालीलाई छिटो र सर्वसुलभ बनाउन अदालतको कार्यबोझ घटाउने गरी कानूनमा संशोधन गर्ने प्रस्ताव। मुद्दाको चाप बढी हुँदा समयमा न्याय पाउने अवस्था नरहेको निष्कर्ष। पाकिस्तानी प्रधानमन्त्री इमरान खानद्वारा संसद विघटनको प्रस्ताव। खान विरुद्धको अविश्वास प्रस्ताव खारेज भए लगतै जनतालाई नयाँ चुनावका लागि तयार रहन आह्वान। र इङ्ग्ल्यान्डलाई हराउँदै अस्ट्रेलियाले जित्यो आइसिसी महिला विश्वकप क्रिकेटको उपाधि। 7 पटक विश्वकप जितेको अस्ट्रेलियाद्वारा इङ्ग्ल्यान्ड 71 रनले पराजित। माउन्टेन समाचार अहिलेलाई सक्यो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।